Yeah, this is Imi Sangam. Representing Kumai. Motherfucker, Samir Gising. Your dish is special to you. Yeah. जब सानो थिए कोही थिएन मेरो साथमा मेरो ऱ्यापको शब्दले भड्किन्छ ब्रिटेनको आत्मा बेसी छाडा ऱ्याप नहान भेट्छस् मेरो लात त्यहाँ ओइ सुन भेट्छस् मेरो लात त्यहाँ त जस्तो छाडा ऱ्यापरहरू अब काम लाग्दैन ब्रिटेनले मेरो रिप्लाई दिने त्यसको आँट छैन मलाई थाहा छ तेरो गाउँ होइन काठमाडौँ अब नसो ब्रिटेन ब्रो इमी सङ्गमलाई माफ माग्छु तँ कुनै ऱ्यापर होइन नेपालको भट्टु जा अनि लगा तैँले तेरो आमाको कट्टु के हो सत्य कुरा म यही डिसमा बग्छु ओइ सुन यही डिसमा बग्छु या या फक यु यो सुन खाते मेरो शब्द खराब आउँदैछ तेरो बाउ अब छिटो छिटो भाग आज गर्ने काम कहिले भन्दिनँ म बोली ब्रिटेन भाइलाई भारी पर्छ इमी सङ्गमको बोली अब भन्छु तँलाई म आफ्नै पाराले दुख्छ अब तेरो मन मेरो डिसले आजसम्म त म धेरै जिस्के ऱ्यापको बाटोमा पाइला सारे मैले तेरो रिसले याद गरेर हिँड ब्रिटेन म हो किङ कोब्रा बौला जस्तो केस अनि गोबर जस्तो थोपडा आउँछु म ऱ्याप फान्नु सक्छस् भनी रोक्थो ब्रिटेन होइन अब भन्छु मलाई म बोक्छु मलाई थाहा छ तेरो ऱ्यापले संसार नै थर्काउँछ चौकीमा त छिरिस अब जनताले नि पड्काउँछ मेरो ऱ्याप नि आउँछ आजकल वान के को लाइक तँ जस्तो तोरी ऱ्यापरहरूलाई लगाइदिन्छु साइड किन्नु छैन मलाई गाडी र बाइक म पनि त ऱ्याप भन्छु तँ भन्दा नि टाइट या सुन ब्रिटेन भाइ या सुन भिटेन भाइ यो डिस सो तँलाई ऱ्याप गीत नगर भाइ त्यसैमा तेरो बोलाइ तेरो गीत कति खाना मलाई मन पर्दैन भाइ ऱ्याप गर्छु म मलाई भन्न सक्छस् भाइ मेरो शब्द अलिक ठिक मेरो गीत सबै ठिक हो त्यस्तो ऱ्याप हुन भाइ बरु म बाटो सिक्दो या म बाटो सिक्दो सुन भिटेन म बाटो सिक्दो